नमस्कार, मेरो नाम मन्जु अर्याल। मेरो घर धादिङ जिल्ला हो। मलाई कलाकारिता र पत्र पत्रिकामा रुचि छ। विगतमा मैले कृषि रेडियोमा पनि काम गरेँ, त्यसैले मलाई चिनायो। म भविष्यमा कलाकारिता र मिडियामा स्थापित हुन चाहन्छु। अब केही दिनमा आउन लागेको सन्देशमूलक छोटो चलचित्रमा खेल्दैछु। यो चलचित्र महिनावारी समस्यामा केन्द्रित छ। मलाई हजुरहरूले हेरेर साथ दिनुहोला। हजुरहरूको लाइक कमेन्ट गरेर सेयर गरिदिनुहोला। मलाई यो अवसर दिने रातो न्युज उत्कृष्टप्रति धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूको मन जित्ने भिडियोमा आउँदैछु। हजुरहरूले लाइक कमेन्ट गरेर सेयर गरिदिनुहोला। मलाई मलाई म कस्तो